साथीहरु आज म तपाईहरुलाई एनसेल को मास्टर सिम बाट नर्मल सिम कसरी एक्टिभेट गर्न सकिन्छ भन्ने बारे यो भिडियो बनाउन गइरहेको छु। नमस्ते, स्वागत छ यहाँहरु सबैजनालाई म चन्द्र श्रेष्ठको हाम पनि केकम युट्युब च्यानलमा। साथीहरु अहिलेको समयमा एनसेल सिम एक्टिभेट गर्ने तरिका धेरै आइसकेको छ। हामीले एनसेल पसलबाट पनि गर्न सक्छौँ भने हामीले मास्टर सिम बाट पनि एक्टिभेट गर्न सक्छौँ। आज पनि म तपाईहरुलाई मास्टर सिम बाट एनसेल को सिम एक्टिभेट गर्ने तरिका सिकाउन जाँदै छु। यदि तपाईहरुले पनि भखर मात्र डिलरबाट एनसेल को सिम लिनु भएको छ र एनसेल को सिम एक्टिभेट गर्ने तरिका थाहा छैन भने आजको मेरो भिडियो हेरेपछि तपाईहरुले एक्टिभेट गर्ने तरिका जान्न सक्नुहुनेछ। साथीहरु म आज तपाईहरुको लागि एनसेल को मास्टर सिम बाट नर्मल सिम कसरी एक्टिभेट गर्न सकिन्छ भन्ने बारे यो भिडियो बनाउन गइरहेको छु। पक्कै पनि तपाईहरुलाई काम लाग्ने हुन सक्छ। साथीहरु सुरुमा जानु पर्ने हुन्छ मोबाइल को मेसेज बक्समा, यहाँनिर सेन्ड गर्ने नम्बर राख्नुपर्ने हुन्छ 9898। यो चाहिँ सिम एक्टिभेट गर्नको लागि सेन्ड गर्ने नम्बर हो। अब यहाँनिर हाम्रो डकुमेन्ट अनुसारको सबै फर्मेलिटी पुरा गर्नुपर्ने हुन्छ। सुरुमा राख्नुपर्ने हुन्छ जुन चाहिँ एक्टिभेट गर्ने नम्बर हो त्यो नम्बर यहाँ राख्नुपर्ने हुन्छ। नम्बर राखिसकेपछि ह्यास थिच्नुपर्ने हुन्छ। अब त्यसपछि कुन चाहिँ डकुमेन्टबाट निकाल्ने त्यो अनुसारले हामीले यहाँ राख्नुपर्ने हुन्छ 1, 2, 3। लाइसेन्सबाट निकाल्ने हो भने 3 र अरू नै डकुमेन्टबाट निकाल्ने हो भने 1 राख्नुपर्ने हुन्छ। म यतिखेर नागरिकताबाट निकाल्न गइरहेको हुनाले म 2 राख्दैछु र त्यसपछि ह्याज राखेर हाम्रो नागरिकता नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर नागरिकता नम्बर राखिसकेपछि ह्याज राख्नुपर्ने हुन्छ र यति गरिसकेपछि हाम्रो आफ्नो जिल्लाको नाम राख्नुपर्ने हुन्छ। साथीहरू यहाँ जिल्लाको नाम राखिसकेपछि फेरि पनि तपाईहरुले ह्यास राख्नुपर्ने हुन्छ। मैले यतिखेर जिल्लाको नाम राखेर ह्यास थिचिसकेको छु र त्यसपछि यहाँनिर फेरि नागरिकता बनेको मिति जारी मिति यहाँनिर चाहिँ जारी मिति राख्नुपर्ने हुन्छ नागरिकता बनेको साल र त्यसपछि फेरि ह्यास राख्नुपर्ने हुन्छ र यति राखिसकेपछि यहाँनिर नेपालबाट निकाल्ने हुनाले हामीले यहाँनिर एन राख्न सक्छौँ र एन राखिसकेर ह्यास राख्नुपर्ने हुन्छ र यहाँनिर हाम्रो गाविसको नाम राख्नुपर्ने हुन्छ। माथिबाट जिल्लाको नाम राख्यौँ भने यहाँ मुनिबाट हामीले गाविसको नाम राख्नुपर्ने हुन्छ। गाविसको नाम राखिसकेपछि ह्यास थिच्नुपर्ने हुन्छ फेरि र तपाईँले कुन प्याकेजमा एक्टिभेट गर्ने हो त्यो अनुसारले यहाँ प्याकेजको नम्बर हुन्छ त्यो नम्बर राख्ने र फेरि ह्यास थिच्नुपर्ने हुन्छ र यहाँ एउटा ट्रान्ज्याक्सन पिन हुन्छ एक्टिभेट गर्ने कोड नम्बर यहाँ चाहिँ राख्नुपर्ने हुन्छ चारवटा हुन्छ र यति राखेर सेन्ड गर्नुपर्ने हुन्छ। साथीहरु मैले यतिखेर सबै सिम एक्टिभेट गर्नको लागि फर्मेलिटी सबै पुरा गरिसकेँ र म सेन्ड गर्दैछु 9898 मा। यो सिम मैले पहिले एक्टिभेट गरिसकेको हुनाले यसमा अलरेडी एक्टिभेट भनेर मेसेज देखाउन सक्छ। साथीहरु म तपाईहरुलाई एक्टिभेट भइसकेको मेसेज पनि स्क्रिनमा सेयर गरेर देखाउने नै छु। कहिले कहिले टाइम लाग्छ साथीहरु सेन्डिङ भइरहेको छ, आज सेन्डमा प्रब्लम भइरहेको छ। देख्न सक्नुहुन्छ साथीहरु सेन्ड भइसकेको छ, अब के समयमै मेसेज आउँछ देख्न सक्नुहुन्छ। मेसेज आइसकेको छ यतिखेर, द करेन्टली एक्टिभेट सिम कार्ड नम्बर डु नट एक्जिट भनेर आइरहेको छ। साथीहरू मैले अलरेडी एक्टिभेट गरिसकेको हुनाले अब म तपाईँहरूलाई एक्टिभेट भएको नम्बर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो एक्टिभेट भइसकेको छ यो सिम। तपाईँहरूले पनि यसरी नै एक्टिभेट गर्नुहोला साथीहरू।